नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज मैले एकदमै पिरो हट सस र दुई मिनटमै तयार गर्न सकिने मोमोको अचारको रेसिपी लिएर आएकी छु। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल, यसलाई बनाउन सुरु गरौँ। सुरुमा मैले मोमोको अचार बनाउँदैछु। यसको लागि मैले लिएकी छु टमाटर, मैले यसरी काटेकी छु लसुन, हट सस, नुन र बेसार र तेल। अब एउटा प्यानमा तेल तताउन बसाल्नुहोस्। तेल तातिसकेपछि लसुन पुर्याउनुहोस्। मैले चाहिँ लसुनलाई नकाटी राखेकी छु, हजुरहरूले चाहिँ काटेर राख्न सक्नुहुन्छ। यसलाई रातो हुन्जेल चलाउनुहोला। यसमा मैले टमाटर राखेर चलाउँदैछु। मोमोको अचार बनाउने तरिका धेरै छन्। मैले चाहिँ थोरै सामग्रीहरू प्रयोग गरेर बनाउन गइरहेकी छु। यो चाहिँ एकदमै मिठो हुन्छ र समय पनि धेरै लाग्दैन। अब यसमा मैले नुन र बेसार राखेँ। यसलाई एकछिन चलाउँदै जानुहोला। त्यसपछि यसमा हट सस राख्नुहोस्। यो एकदमै पिरो हुन्छ र यसको प्रयोग गर्दा अचारमा मिठो फ्लेभर आउँछ। यसलाई बनाउने तरिका मैले यसपछि सिकाउने नै छु। हजुरहरूले चाहेमा यसमा अलिकति पानी राखेर चलाउन सक्नुहुन्छ। टमाटर लगभग गलिसकेको छ। अब यसलाई म मिक्सरमा राखेर ग्राइन्ड गर्दैछु। यो धेरै बाक्लो नहोस् भनेर मैले अलिकति पानी पनि राखेँ। अचारलाई मिक्सरमा जति मसिनो गरी पिस्यो उति नै यसको टेक्सचर राम्रो हुँदै आउँछ। हेर्नुहोस् त, रेस्टुरेन्टमा पाइने जस्तै मिठो मोमोको अचार पनि तयार भयो। अब म हजुरहरूलाई हट सस बनाएर देखाउँदैछु। यसको लागि मैले लिएकी छु रातो खुर्सानी। यसलाई मैले एक घन्टा जति भिनेगरमा डुबाएर राखेकी छु। लसुन, नुन, त्यसै गरी चिनी र तेल। अब मैले भिजाएर राखेको खुर्सानीलाई मिक्सरमा ग्राइन्ड गर्दैछु। मिक्सरमा भिनेगरको पानी नराख्नुहोला। पेस्टलाई धेरै मसिनो पनि नबनाउनु होला। हाम्रो खुर्सानीको पेस्ट तयार भयो। अब एउटा प्यानमा तेल तताउन बसाल्नुहोस्। ससलाई स्टोर गरेर राख्न चाहनुहुन्छ भने तेल चाहिँ अलि धेरै राख्नुहोला। तेल तातिसकेपछि यसमा काटेको लसुन राख्नुहोस्। अब यसमा खुर्सानीको पेस्ट राखेर राम्ररी चलाउनुहोस्। यसलाई हाई हिटमा पकाउँदा खुर्सानीको खार आउने भएकाले यसलाई मिडियम हिटमा पकाउनु पर्छ। अब यसमा नुन र चिनी राखेर फेरि केही बेर पकाउनुहोस्। जब सस पाक्लो हुँदै जान्छ र तेल माथि चढिन थाल्छ तब यो पाक्यो भन्ने बुझ्नु पर्दछ।
हेर्नुस् त हाम्रो हट सस पनि तयार भयो। यो ससलाई फ्रिजमा राख्यो भने 2-3 महिनासम्म प्रयोग गर्न सकिन्छ। यसलाई खुर्सानी नभएको बेलामा खुर्सानीको ठाउँमा प्रयोग गर्न पनि सकिन्छ। छोटो समयमै तयार गर्न सकिने यी दुई रेसिपीहरूलाई हजुरहरूले पनि बनाएर प्रयोग गर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गर्नको लागि सब्सक्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।